अघिल्लो 16 गते हामीले गरेको प्रेस मिट पछाडीको केही गतिविधिहरू निर्वाचन आयोगले गरेको छ त्यसको सम्बन्धमा प्रेस विज्ञप्ति म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। मिति 78/11/19 सम्बत 2079 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मिति 78/11/16 गते उपरान्त आयोगले निम्न भूमिका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। एक, मतदाता नामावली अध्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गत मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने निवेदन दिने, कसैले झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाइको मौका दिने जस्ता क्रियाकलापहरू मिति 78/11/20 ऐजन 26 गतेसम्म सञ्चालन हुनेछन्। यस प्रयोजनका लागि मतदाता नामावली सम्बन्धित पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र आयोगको वेबसाइटमा हेर्न सकिनेछ। स्थानीय तह निर्वाचन सञ्चालन एवं व्यवस्थापनका लागि आयोगले नेपाल सरकार अर्थ मन्त्रालयबाट रु 8,11,00,000,000 बजेटको सुनिश्चितता प्राप्त गरेको छ। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि दर्ता हुन निवेदन प्राप्त भएका 80 राजनीतिक दलहरूको निवेदनका सम्बन्धमा जाँचबुझ भइरहेको छ र निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम मिति 78/11/26 गते भित्रमा प्रकाशन गरिनेछ। स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको नामावली सम्बन्धित निकायबाट प्राप्त भएको छ र यी नामावलीहरू हाल अध्ययनको क्रममा रहेका छन्।